त्यो रातिले भत्का घर दुईवटा नानी लिएर सुतेको थिएँ। 7 बजे आएको थियो हात्ती, अन्त त्यहाँबाट अनेक देरीसम्म बसेँ। त्यहाँबाट त्यसको बादमा गयो, त्यसको बादमा हामी अर्काको घरमा आएर सुत्यौँ। अहिले पनि अरूकै घरमा छौँ। अहिले पनि नानी लिएर घरमा चामल थियो, आटा थियो, एउटा केही छैन। भाँडाकुँडाहरू सबै काचा किची, खाटभरि काचा किची भएको छ। केही भन्दा पनि केही छैन। अब म नानी लिएर कता जानु, के गर्नु, के खुवाउनु, कामदाम पनि मेरो एउटा केही छैन। आमदामी गर्ने केही पनि छैन। स्वामी पनि बाहिर जानुभएको छ। यहाँ डेली यस्तो 7:30 बजी 8 बजीदेखि हामीहरूको यहाँ हात्तीले उत्पात गर्दछ। हिजो राति फेरि अचानक पुरा हन्जा हात्ती आएर करुणा विश्वकर्माको घरमा एट्याक गरेर पुरा घरमा मान्छे कोही सुरत भागेर निस्क्यो। घर त पुरा खतम गरे गरे। त्यसमा थाल भाँडा जे पनि थियो, खानेकुरा जे थियो, लुगाफाटा जे थियो, त्यो सब पनि सब छिन्नफिन्न गरेर राखिदिएको छ। आज त्यो असह्य भएर मैले त्यो भोलि आज रातिदेखि मेरो घरमा बसेको छ। म सञ्जय विश्वकर्मा हो, मेरो घरमा ऊ बसिरहेको छ। आजदेखि म उसको लागि खानाको केही व्यवस्था गर्दैछु, खाँदैछ मेरो घरमा। लेकिन उसलाई चाहिँ घरमा बनाउनु, घर बनाउनु उसको केही अवस्था छैन। उसलाई खानुको लागि कोही सुरत उसले यताउति गरेर यो सरकारी चामल सामल यस्तो गरेर खाँदै थियो, कोही सुरत ऊ बसिरहेको थियो। आज उसलाई सरकार थ्रुबाट वा केही यस्तो संस्थाबाट उसलाई केही सहयोग हुन्छ भने बहुत खुसी थिएँ वा बहुत राम्रो हुन्थ्यो। मेरो पनि आपत्ति छ उनीहरूसँग कि यस करुणा विश्वकर्मालाई कसरी भए पनि उसलाई अलिकति सहायता गरेदेखि म बहुत धन्यवाद गर्छु।